ल है गाइज, अब यो नयाँ ठाउँमा यहाँदेखि मान्छे यो परदेखि लडेर मरेको होइन, यहाँ अलिक परदेखि त्यो पहिला मैले भिडियो देखाएको छु। अब यहाँनिर अहिले यो अब म आएको थिएन, यहाँ नयाँ बाटो बनाइएको रहेछ कि। अब यो नयाँ बाटो कस्तो छ म तपाईँहरूलाई हेर्नु है, यस्तो छ एउटा पुरै झुन्डिएर, यो डोरी चाहिँ झुन्डिनको लागि राखेको हो, हल्लिँदो रहेछ होइन, हल्लिराखेको छ यो चाहिँ, है ल डेन्जर रहेछ है उँदो यस्तो यस्तो है ल यहाँ आइपुग्यो, गाडी ठोकेको रहेछ होइन, यस्तो छ है बाटो, यसरी पुरै लड्यो भने डाँडै कटेर जाने खालको, अनि यसरी तारले बाँध्दै बाँध्दै लगेको रहेछ, म त यो माथि पुग्नु पो सक्दिनँ जस्तो छ है। विद्यार्थी, बुढापाका, बुढाबुढी मान्छेहरू सबै हिँड्ने बाटो यही हो, यसरी डोरीमा झुन्डिँदै झुन्डिँदै हिँड्नुपर्छ। त्यो पहाडी रोड भएकोमा पुग्नुपर्ने, यहाँबाट तेर्साउनु हुने चाहिँ 2 मिनटको बाटो, तर यता घुम्दाखेरि चाहिँ आधी घन्टाभन्दा बढी लाग्ला जस्तो छ। अब म उकालो हिँड्दैछु अहिले चाहिँ, रनिङ बाजुको भर्खर ऊ त्यो केटाहरूसँग हिँडेको छोडिहाल्यो, छोडिहाल्यो नि ल बिस्तारै ल। हजुर, खोइ अब रात परिसक्यो के हुन्छ, केटाकेटीहरू चाहिँ लड्ने सम्भावना पनि रहेछ, यता पुवाल रहेछ होइन यतापट्टि, यहाँबाट ए त्यता अड्किने रहेछ, लुम्बाङ्गे टिम हो यहाँ सबै,
कस्तो छ बाटो सजिलो छ एकदम सजिलो यो बाटो अप्ठ्यारो भन्दा नि खै कसो भन्नु सजिलो त छ त यहाँ जस्तो आफ्नो आफ्नो इलिम होला नि त म त यहाँसम्म आउँदै सेलेक्कै गइगएँ त होला देखेको देख्नु त अनि बाइकमा आउनु भएको होइन हिँडेर ऊ त्यो अगाडिको भाइहरूसँग आएको उनीहरू छिटो हिँड्ने छोडिहाले तर जस डर चाहिँ हराएछ अहिले डर लाग्यो त सुरुमा त्यो तल भरिङ भएर काम पापा बिस्तारी है बिस्तारो यो त नाति यसो बाटो हिँडेको थिएन भिरमा पनि झोलुङ्गो खोलामा मात्रै थियो अहिले भिर झोलुङ्गो ल मेरो गाउँदेखि अलि तल लुम्बाङ भन्ने ठाउँको आफन्तहरू हुनुहुँदो रहेछ उहाँलाई उहाँहरूको टोलीलाई एकछिन बाटो छोडिदिनु पऱ्यो अझै अब निकै समय लाग्छ बाटोमा सजिलो बाटोमा पुग्नु म अन्तिमसम्मकै भिडियो प्रस्तुत गर्नेछु र अहिले यो बाटो चाहिँ मैले देखाउँदै गरेको भनेको मकालु गाउँपालिका वडा नम्बर 5 नुम बजारदेखि आम्रङसम्म जाने बाटोमा खिचिएको भिडियो पहिला चाहिँ यो बाटो थिएन है अहिले पछिल्लो समयमा बनाइएको बाटो हो ठाउँ ठाउँ भिरमा यसरी काठको झोलुङ्गे पुल जस्तो निर्माण गरेर बाटो निकालिएको छ तपाईँहरू देख्न सक्नुहुन्छ है अनि यो चाहिँ वडा कार्यालयबाट चाहिँ बजेट विनियोजन भएर बनाइएको बाटो हो ल यस्तो भित्तातिर तन्द्रङ र तुन्द्रुङ पारेर बाटो निकालेको छ वास्तवमै बाटो चाहिँ सही निकालिएको छ क्या यो यहाँनिर निस्किने बाटो यो आकारको भन्दा अन्य किसिमको बाटो निस्किने कुनै सम्भावना नै छैन सो तपाईँहरू कृपया यो बाटो आउनु हुँदाखेरि भरसक यस्तो छ हेर्नु न अब यो अहिले यहाँ भिडियोमा खासै त्यस्तो नदेखिए पनि बहुतै भिरालो जमिनमा यो पोथ्रोहरूले नदेखिएको मात्रै लडियो भने निकै टाढा पुगिन्छ है यस्तो छ है पुरै काठै काठेको ल म चाहिँ हुरुक्कै गलेँ है गल्न पनि निकै साह्रो गलेँ ल हेर्नुहोस् यसरी भिरमा टक्रक टक्रक पार्दै त्यतिकै लगेको छ बाटो है तर पहिला त यस्तो पनि थिएन अहिले त यो त धेरै राम्रो मान्नुपर्छ यो यति हुनु भनेको पनि है पहिला यति भइदियो यतिसम्म भइदिएको भए सायदै मानवको मृत्यु नहुने थियो यहाँनिर यो बाटोको कारणले दुईजनाको मृत्यु भयो एकजना यङ मान्छे 40-42 वर्षको हाम्रो यही आम्रङ भन्ने ठाउँको यसै बाटोको कारणले जहाँ चाहिँ बाटोको कारणले गर्दा मृत्यु भयो भने त्यतिखेर यो तल्लो बाटोबाट पनि बाटो खोलिएको थिएन अनि त्यहाँबाट पनि हिँड्न चाहिँ सकिने रहेछ हिँड्नसम्म चाहिँ सकिने रहेछ त्यही पनि यो नयाँ बाटोबाटै अब यो तल बाटो छ त्यहाँ अब यो चाहिँ खास आउँदाखेरि सरासर 1300 बाटो आउनु भने 2 मिनटको बाटो थियो अब तपाईँको हेर्नुहोस् अब यहाँ 10 मिनट भइसक्यो म हिँडेको त्यही पनि
जुम गरेर हेर्दा देखिन्छ होला म खिचिराख्नु पर्यो है होसियार गरौँ है होसियार त्यो सानो नानीलाई पो अनि हेर्दै हेर्दै हिँड्नुहोस् है सानो नानीलाई ल म पनि उहाँहरू पनि बाटोमा पुग्नु भयो म पनि बाटोमा पुग्छु त्यहाँदेखि लडिन्छ कि भन्ने डर चाहिँ समाप्त हुन्छ तर फेरि अब माथिबाट ढुङ्गा झर्छ कि भन्ने चाहिँ रहि नै रहन्छ यस्तो खतरा यो खन्दा खन्दा यो गडमै लडेर आउँदाखेरि कसो यो किचेन यसो सम्झिँदाखेरि पनि यहाँदेखि पर गएर हानेको छ होइन त्यो पर खन् गएर खन्दा खन्दै यो झरेको भए के हुन्थ्यो होला तपाईँको त्यो माथिबाट त्यसरी झरेको यो सबै थुप्रेको आमामा डेन्जर